नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग निष्क्रिय, अदालत फर्कने तयारी गरेपछि सर्वोच्चमा तनाव, बार एसोसिएसन र कानुन व्यवसायी आन्दोलनमा उत्रिए। जबरा विरुद्धको महाभियोगलाई लिएर दलहरू विभाजित, नयाँ संसदले मात्र महाभियोगको टुङ्गो लगाउने सरकारको भनाई, अदालतमा धेरै राजनीति नगर्न एमालेको चेतावनी। नयाँ सरकार गठनलाई लिएर दलहरूको दौडधुप तीव्र, बहुमत सुनिश्चित गर्न साना दल फकाउँदै गठबन्धन, विपक्षीलाई फुटाएर आफ्नो पक्षमा अङ्कगणित पुर्याउने एमालेको लक्ष्य। सरकार विरोधी गतिविधि गरेका आरोपमा जर्मनमा 25 जना पक्राउ, संसद भवनमा आक्रमण गर्ने र सत्ता कब्जाको योजना बनाएको आरोप, योजनाको केन्द्रमा हेनड्रिक रहेको पुष्टि। र विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा, अन्तिम 8को पहिलो खेलमा शुक्रबार ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा हुने, दोस्रोमा नेदरल्यान्डले अर्जेन्टिनाको सामना गर्ने। अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग प्रस्तावलाई निष्क्रिय पारिदिएको छ। बुधबार संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पत्र पठाएर जबरामाथिको महाभियोग प्रस्ताव निष्प्रभावी भएको जानकारी दिनुभएको हो। मंगलबार प्रधान न्यायाधीश जबराले संघीय संसद सचिवालयमा पत्र लेखी अघिल्लो संसदले सो प्रस्तावलाई नटुङ्ग्याएको र नयाँ संसद समेत आइसकेको अवस्थामा निष्प्रभावी भएको जानकारी सम्बन्धित निकायलाई दिन अनुरोध गरे। बमोजिम सचिवालयले महाभियोग प्रस्ताव निष्प्रभावी भएको जानकारी गराएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। र त्यो निवेदन अनुसार उहाँको निवेदनको रेस्पोन्स गरिएको सम्बन्धित व्यक्ति र सम्बन्धित निकायहरूलाई हामीले चाहिँ यो निष्प्रभावी भएको जानकारी पठाएका छौँ। 2078 फागुन 1 गते यो महाभियोग प्रस्ताव सम्बन्धी काम कारबाही सदनमा अगाडि बढ्दाखेरि सम्बन्धित निकायहरूलाई उहाँले कामकाज गर्न नपाउने भन्ने बेहोराको पत्र पठाएर महासचिवले रोक्नु भएको थियो। अब प्रक्रिया लामो समयसम्म अगाडि बढिरहँदा महाभियोग सिफारिस समितिले समेत प्रतिवेदन बुझाइसकेको अवस्थामा चाहिँ र हाउसको चाहिँ समय अवधि सकिसकेपछि अहिले पुनः निर्वाचन भएर निर्वाचन परिणाम आइसकेको अवस्थामा तत्कालीन अवस्थाको प्रस्ताव चाहिँ कुनै टुङ्गो नपुगेको अवस्थामा यो निष्प्रभावी भएको भन्ने कुराको जानकारी पठाएको छ। सचिवालयले पठाएको पत्रमा महासचिवले 2078 फागुन 1 गते महाभियोग अघि बढेपछि सम्बन्धित निकायहरूलाई प्रधान न्यायाधीशले काम गर्न नपाउने बेहोराको पत्र लेखिएको र महाभियोग टुङ्गोमा नपुगेको अवस्थामा सो पत्र पनि निष्प्रभावी भएको उल्लेख गरिएको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगमा क्लिन चिट दिएपछि उनी सर्वोच्च फर्किन तयारीमा थिए। यसअघि पनि त्यो प्रयास गरिसकेको राणाले सोही प्रयास दोहोर्याउँदा सर्वोच्च परिषदमा तनावकै स्थिति बन्यो। अन्ततः माहौल तताएर राणा भने घरमै बसे। आज दिनभर के भयो त सर्वोच्चमा, एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च फर्किन गरेको दोस्रो प्रयासले दिनभर जसो सर्वोच्च अदालत परिसर तनावमय बन्यो। आफूमाथि लागेको महाभियोगको औचित्य सकिएको भन्दै यसबारे सम्बन्धित निकायलाई जानकारी दिन राणाले संसद सचिवालयमा निवेदन दिएपछि सचिवालयले उनलाई क्लिन चिट दिएको थियो, जसले यसै पनि आफूमाथि लागेको दाग हटाउन र एक दिन भए पनि सर्वोच्च फर्किने राणाको सपनामा पङ्खा थपिदियो। लगत्तै 2 बजेपछि आफू सर्वोच्च फर्किने उनले बताए। गत असोज 2 मा पनि सर्वोच्च छिर्ने प्रयास गरेर असफलता प्राप्त गरेका उनले यसपटक भने महाभियोग निष्प्रभावी भएको पत्र प्राप्त भएकाले आफूमाथि अवरोध भए त्यो विधि विपरीत हुने चेतावनी नै दिए।
यो खबर फैलिएसँगै बार र सर्वोच्च बार एसोसिएसनका पदाधिकारी धरनामा बसे। यही बीचमा धरनामा रहेका वकिलहरूलाई जुत्ता प्रहार भएको थियो। प्रधान न्यायाधीशको समर्थनमा उत्रिएकी अभियन्ता तारा बरालले वकिलहरूलाई जुत्ता हानेकी हुन्। दिउँसो 3 बजेतिर धरनास्थलमा आएर वकिलहरूको विरोध गरिरहेकी अभियन्ता बरालले यसै क्रममा उत्तेजित हुँदै आफूले लगाइरहेको जुत्ता फुकालेर वकिलको समूहमाथि प्रहार गरेकी थिइन्। लगत्तै सर्वोच्चमा खटिएका सुरक्षाकर्मीले तत्काल उनलाई पक्राउ गरी भ्यानमा हालेर लगेका थिए। एउटा वकिलसँग बोल्दाखेरिको तरिका अपनाएर गर्नुहोस् है। तपाईँ त्यो झगडा नगर्नुहोस्। त्यहाँ तपाईँले संविधान पढेर आउनुहोस्, कानुन पढेर आउनुहोस्। संसद सचिवालयको सेक्रेटरी मिलेर सक्छ। लोकसेवाको कर्मचारीले निर्णय गर्नै सक्दैन। राणाको फिर्तीको विषयले एकाएक सर्वोच्च गरमाएको थियो। उनलाई रोक्न बार अध्यक्ष गोपालकृष्ण घिमिरे, महासचिव अन्जिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, बार पूर्व अध्यक्ष चन्देश्वर श्रेष्ठ लगायत नै धरनामा सहभागी भएका थिए। निलम्बन फुकुवाको पत्र सर्वोच्च अदालतमा पुगेपछि सर्वोच्च अदालतको पूर्ण फुल कोर्ट बैठक बस्यो भने सचिवालयको कदम नै विवादमा पर्यो। तर अवस्था तनावपूर्ण बन्ने देखिएपछि प्रहरीले राणाको घरको सुरक्षा व्यवस्था कडा पारिरहेको थियो। त्यस्तै प्रहरी प्रधान कार्यालयले राणालाई सर्वोच्च अदालतमा प्रवेश अनुमति नदिन सर्कुलर नै गरेको थियो। सर्वोच्चमा बसेको फुलकोट बैठकको निर्णय र अन्य निकायसँगको समन्वयमा सर्वोच्च प्रवेशमा रोक लगाउन सर्कुलर गरिएको थियो। उनको फिर्तीले तनावपूर्ण अवस्था सिर्जना हुने भन्दै सर्वोच्च परिसरको सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो, जहाँ आन्दोलनरत अधिवक्ताहरू कसै गरे राणालाई अदालत छिर्न नदिने तयारीमा थिए। कुनै पनि हालतमा हामीले रोक्छौँ, छेक्छौँ, अवरोध गर्छौँ। उहाँले एउटा विवादित प्रधान न्यायाधीशले, निलम्बित प्रधान न्यायाधीशले अब न्यायपालिका हाँक्न सक्नुहुन्न। न्यायपालिकालाई ठोस गति दिने कार्यक्रम पनि उहाँले लिन सक्नुहुन्न। न्यायपालिकालाई एउटा दूरगामी प्रभाव पार्ने किसिमको कार्यक्रम ल्याउन नसक्नु भएको हुनाले उहाँबाट अब जनताको, नेपाली जनताको भरोसा छैन। हाम्रो वकिलको पनि भरोसा छैन। अब राणाको सर्वोच्च फिर्तीको विषय कानुन त प्रश्न भए पनि उनलाई दिएको क्लिन चिटको प्रक्रियामै प्रश्न उठेको छ। यही प्रश्नका बीच पनि राणा आफू निर्दोष रहेको देखाउन सर्वोच्च फर्किन चाहिरहेका छन् भने नेपाल बार एसोसिएसन उनलाई रोक्न सके मात्र आफू सफल हुने बुझाइमा छ, जसले यो विषय जुङ्गाको लडाईको रूपमा समेत अघि बढेको छ। यही कारण यो विषय आगामी मङ्सिर 27 गतेसम्म पेचिलो बन्ने भएको छ, जुन दिनबाट राणा स्वत अवकाशमा जाँदै गर्दा उनलाई रोक्नका लागि नेपाल बार एसोसिएसनले शुक्रबार पनि धरना दिने भएको छ। बिहिबार भने सार्वजनिक बिदाका कारण बारले धरनाको कार्यक्रम रोकेको छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा दोस्रो प्रयासमा पनि सर्वोच्च प्रवेश गर्न पाएनन्। यसअघि संसदको अन्त्यसँगै राणा सर्वोच्च प्रवेशको तयारीमा थिए, तर सरकारले शक्ति प्रयोग गर्दै उनको प्रवेशमा रोक लगाएको थियो। दोस्रो पटक संसद सचिवालयको पत्रपछि उनी फेरि सर्वोच्च प्रवेश तयारीमा थिए, तर प्रयास विफल भएको छ। बरु राणाको क्लिन चिटलाई लिएर राजनीतिक तरङ्ग मचिएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावका 3 जना प्रस्तावकले मङ्सिर 4 को चुनाव हारेका छन्। माओवादीका देव गुरुङ, काङ्ग्रेसकी पुष्पा भुसाल र नेकपा यसका जीवनराम श्रेष्ठले 98 जना सांसदको हस्ताक्षर सहित गम्भीर 21 बुँदे आरोप लगाएर गत वर्षको फागुन 1 मा महाभियोग दर्ता गराएका थिए। तर 10 महिनासम्म अल्पत्र परेको महाभियोगमा बुधबार संसद सचिवालयका महासचिव भरतराज गौतमले निर्णय गर्दै राणालाई क्लिन चिट दिए। सोमबार मात्रै राणाले महाभियोग निष्प्रभावी भएको जानकारी गराइपाउँ भनी दायर गरेको निवेदनका आधारमा संसद सचिवालयले महाभियोग निष्क्रिय भएको पत्र राणाको हातमा थमाएको थियो। पत्र पाए लगत्तै राणा सर्वोच्च जाने तयारीमा थिए। यता राजनैतिक दलको निद्रा बिथोलिएपछि फेरि रोक्ने छेक्ने काम सुरु भएको छ। सरकारले महाभियोग जीवितै रहेको भन्दै अब आउने संसदले पार लगाउने दाबी फेरि गरेको छ। जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर
यसले एउटा निर्णयमा पुग्छ। नेकपा माओवादी केन्द्रले राणा विरुद्धको महाभियोग फुकुवा संविधान विपरीत रहेको बताएको छ। प्रस्तावक समेत रहेका माओवादी महासचिव देव गुरुङले सभामुखले राजीनामा नदिएको अवस्थामा संसद सचिवालयका महासचिवले पत्र पठाउनु गलत रहेको दाबी गर्दै स्वार्थ केन्द्रित निर्णय गरेको आरोप समेत लगाएका छन्। मूलत माओवादीले राणा सर्वोच्च प्रवेश गर्न नपाउने समेत दाबी गरेको छ। संसद सचिवालयको पत्र चाहिँ अवैधानिक छ, संविधान विपरीत छ। त्यस कारणले गर्दाखेरि यो फलो त्यसलाई चाहिँ लागू गर्न हुँदैन भन्ने कुरा प्रश्नै छँदैछ। संसदको चाहिँ अधिकारलाई दुरुपयोग गरेर जसले प्रचार गर्यो त्यो पत्र चाहिँ बदल योग्य छ भन्ने। अब के हुन्छ जस्तो यसको निरूपण अब अरू केही उपाय लगाएर हुन्छ कि या त नयाँ संसदमा जाने हो कि या त यो अहिले जुन हिसाबले चाहिँ एक हिसाबले यो रस्साकसीको विषय बनेको छ र राणा फेरि सर्वोच्च जाने तयारीमा पनि छन्, अब उनलाई रोक्नका लागि तपाईँहरू लाग्नुहुन्छ कि या त यसको निरूपण के हुन्छ? त्यो त स्वतः बदर हुने भइहाल्यो त, कार्यान्वयन हुँदैन। अब संविधान विपरीत खालको कुरा कसरी कार्यान्वयन हुन्छ? त्यसो भए महाभियोग के हुन्छ त? महाभियोगको प्रक्रिया अब के हो? अब उनी मङ्सिर 28 पछि उनी अवकाश पनि पाउँदैछन्। यो त संवैधानिक प्रक्रिया अनुसार नै अगाडि बढ्छ। कस्तो खालको प्रक्रिया? संवैधानिक प्रक्रिया भनेको कुनै पनि महाभियोगहरूको सन्दर्भमा संसदले नै टुङ्गो लगाउनु पर्छ भनेर भनेको छ होइन। समिति भनेको त संसदको मिनी संसद हो। भनेपछि अब चाहिँ यो मङ्सिर 28 पछि उनले उमेर हदका कारण अवकाश पाउँछन्, तर यो नयाँ संसदबाट निरूपण हुन्छ। नयाँ संसदबाट त निरूपण त हुन्छ यसमा। तर नेकपा एमालेको धारणा फरक छ। महाभियोगबारे स्पष्ट धारणा सार्वजनिक नभए पनि एमाले उपमहासचिव प्रदीप गेवालीले संसदको कार्यकाल सकिएसँगै महाभियोग स्वतः निष्क्रिय हुनु स्वाभाविक भएको बताएका छन्। तर सत्ता गठबन्धनमा आबद्ध दलहरूदेखि सर्वोच्च अदालतका न्यायाधीश र बार पदाधिकारी अहिले संसद सचिवालयमाथि खुनिएका छन्, किनकि मङ्सिर 28 पछि उमेर हदका कारण अवकाश पाउँदै गरेका राणालाई सर्वोच्च प्रवेश नदिएरै विदाय गर्ने तयारी उनीहरूको छ। तर राणा महाभियोगको कालो धब्बा मेटाउनका लागि पनि एकै दिन भए पनि सर्वोच्च छिर्नै पर्ने बाध्यतामा छन्। यसअघि जबरजस्ती संसद पस्न खोज्दा सरकारले बल प्रयोग गर्दै रोकिदिएको थियो। त्यसै त छटपटीमा रहेका राणालाई यो दोस्रो अवसर थियो। न्याय परिसरको अवरोध र सरकारको शक्ति प्रयोगले यसपटक पनि राणा रोकिएका छन्। बरु संसद सचिवालयको पत्रसँगै सर्वोच्चमा रिट दायर भएपछि अब यसको निर्णय फेरि सर्वोच्चकै हातमा गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग निलम्बन फुकुवा गर्ने संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले गैरकानुनी ढङ्गले क्षेत्राधिकार बाहिर गरेर संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले पठाएको पत्र बदर गर्न माग गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गर्नुभएको हो। रिटमा सो पत्र बदर नहुन्जेलसम्म कार्यान्वयन नगराउनका लागि पनि अन्तरिम आदेश माग गरिएको अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। उहाँले संसदको फुल हाउसमा सो महाभियोग प्रस्तावको प्रतिवेदन विचाराधीन रहेको अवस्थामा निलम्बित प्रधान न्यायाधीश जबरालाई उन्मुक्ति दिने काम संसद सचिवालयका महासचिव गौतमले गर्न नसक्ने प्रतिक्रिया समेत दिनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट रिट निवेदन अहिले दर्ता प्रक्रियामा छ। त्यसमा चाहिँ संसद सचिवालयले पठाएको पत्र गैर कानुनी छ, क्षेत्राधिकारविहीन छ, संविधानवादको आधारभूत मूल्य र मान्यताको विपरीत छ। महाभियोग छानबिन समितिले महाभियोग लगाउने भनेर निर्णय गरेर फुल हाउसमा प्रतिवेदन पेश गरिसकेको सन्दर्भमा सार्वभौम सत्ता सम्पन्न संसदमा विचाराधीन विषयलाई प्रशासनिक तहको काम गर्ने एउटा कर्मचारीले निष्क्रिय बनाउन सक्दैन। त्यसैले त्यो क्षेत्राधिकारविहीन पत्र बदर गरी पाऊँ, त्यो बदर नहुन्जेलसम्मका लागि त्यो पत्र कार्यान्वयन गर्नबाट रोकिपाऊँ भन्ने अन्तरिम आदेश सहित माग गरेको संवैधानिक इजलासमा रिट निवेदन अहिले दर्ताको प्रक्रिया। संसद सचिवालयका महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश जबराको निलम्बन फुकुवाको पत्र पठाए लगत्तै कानुन व्यवसायीहरूले त्यसको विरोधमा सर्वोच्च अदालतको मूल गेटमा धरना दिएका थिए। सरकार गठनका विषयमा गठबन्धनको गाँठो झनै कसिलो बन्दै गएको छ। एकले अर्कोलाई सहजै स्वीकार्ने अवस्था नभएपछि मोलमोलाई र हाना थाप्न गठबन्धन अघि बढेको छ। प्रधानमन्त्रीपछि राष्ट्रपतिका लागि समेत दलहरू आफ्नै स्वार्थ बाजु रहेका छन्। एक रिपोर्ट। सोमबार सत्ता गठबन्धनको बैठकमा कांग्रेसबाट माओवादीले पाउनुपर्ने भोट
कसरी घन्टीमा गयो भन्दै प्रचण्ड देउबासँग कड्किए। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने झैँ भोटले चोट खाएका प्रचण्डसँग देउबाले प्रतिवाद गर्न चाहेनन्। प्रचण्डसँगै आवेगमा आएका माधवको आक्रोश थामथुम पार्न रामचन्द्र पौडेल अघि सरे। काङ्ग्रेसबाट भोट ट्रान्सफर नभएको भन्दै चित्त दुखाएपछि पौडेलले गल्ती स्वीकार्दै काङ्ग्रेसकै उम्मेद्वारलाई काङ्ग्रेसीले मत नदिएको प्रसङ्ग उप्काएर सहानुभूति दर्शाउन खोजे। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा समूहकै अन्तर्घातले धेरै ठाउँमा चुनाव हारिएको भन्दै बैठकमा थापाको खोजी समेत भयो। तर देउबाले संसदीय दलमा आफू विरुद्ध लड्ने घोषणा गरेका थापालाई निम्तो समेत दिएका थिएनन्। देउबाले चुनावी समीक्षा पछि गरौँला भन्दै विषयलाई पन्छ्याएपछि बैठक सरकार गठनतर्फ केन्द्रित बनेको थियो। तर बाहिर निस्किँदा नेताहरूले सामूहिक हस्ताक्षर सहितको वक्तव्य जारी गर्दै गठबन्धन एक रहेको सन्देश दिए पनि मूलत गठबन्धन अलमलमै निस्किएको थियो। जसरी एकताका साथ अगाडि बढ्नुपर्ने हो त्यसमा केही समस्याहरू देखिएका छन्। तिनीहरूलाई हामी समीक्षा गरेर यहाँ पनि उल्लेख गरेका छ, समीक्षा गरेर त्यसलाई आगामी दिनमा त्यस किसिमका घटना नदोहोरिन दिनका निमित्त गठबन्धन कटिबद्ध छ। आगामी सरकार गठबन्धनको बन्नेछ, यसमा अरू दलहरू पनि सहभागी हुन्। काङ्ग्रेसीको भोट नपाएकै कारण माओवादीको आशातीत परिणाम नआएको दाबी गर्दै त्यसको क्षतिपूर्ति सरकारको नेतृत्व दिएर गर्नुपर्ने माग प्रचण्डको छ। तर देउबा आफ्नै नेतृत्वमा सरकार बनाउने गरी गृह कार्य गरिरहेका छन्, किनकि गठबन्धनमा सबैका आफ्नै स्वार्थ जोडिएका छन्। 18 सिटमा बल्ल तल्ल 14 सिट समानुपातिकको थपिएपछि 32 सिटको मालिक बनेका प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री बन्नु छ। राष्ट्रिय पार्टी बनाउन नसके पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई 1 वर्ष भए पनि प्रधानमन्त्री बन्नु छ। देउबा त झनै ठुलो दलको नेता हुन्, यसै पनि प्रधानमन्त्रीको दाबी गरेका उनलाई 7औं पटक पुर्याउनै पर्ने रहर पलाएको छ। यसै कारण देउबा सोमबारको सत्ता गठबन्धन बैठकमा चुपचाप थिए। प्रचण्ड माधव उग्र बन्दा देउबा शालीन बन्नुको अर्थ उनी कसैलाई नचिड्याएर प्रधानमन्त्री बन्न चाहन्छन्, किनकि अब फेरि पनि प्रधानमन्त्री बन्नका लागि प्रचण्ड माधव नै चाहिने भएपछि देउबा शालीन भएरै धेरै कुरा बोल्न खोजिरहेका छन्। तर माओवादीले देउबाकै शालीनतामा सहानुभूति देखाउने छाँट देखाएको छैन। उसले प्रधानमन्त्री काङ्ग्रेसले पाए, राष्ट्रपति माओवादीले पाउने गरी प्याकेजमा डिल गर्ने बताएको छ। प्रचण्ड देशको प्रधानमन्त्री हुनै नपर्ने मान्छे हो र भने त्यो त होइन नि त उहाँ। तर उहाँले नै आफूले प्रष्ट शब्दमा भन्नुभएको छ नि, प्रधानमन्त्री हुने र नहुने कुराले गठबन्धनको भविष्यलाई नकारात्मक ढङ्गले प्रभावित गर्दैन भन्ने कुरा त भनिसक्नु भएको छ उहाँले। एउटा प्याकेज भोलि प्रदेश सरकारहरूको कुरा पनि होला भन्, त्यो एउटै सेट भन्दा त्यहाँ चेक एन्ड ब्यालेन्स नै ठिकै हो कि जस्तो चाहिँ देखिन्छ हाम्रो सन्दर्भको हेर्दा, मलाई चाहिँ त्यस्तो लाग्छ। काङ्ग्रेसले प्रधानमन्त्री पाए आफूले राष्ट्रपति वा आफूले प्रधानमन्त्री पाए काङ्ग्रेसले राष्ट्रपति पाउनु पर्ने र सभामुख नेकपा एकीकृत समाजवादीको भागमा जानुपर्ने माओवादीको मत छ। यसैलाई उसले पावर सेयरिङका अर्थमा समेत व्याख्या गरेको छ। तर काङ्ग्रेस यसलाई सहजै स्वीकार्ने अवस्थामा छैन, किनकि अलङ्कारिक नै भए पनि राष्ट्रपतिमा पावर निहित छ भन्ने कुरा संसद विघटन र नागरिकता विधेयकमा देखिएको छ। एमाले पार्टी विभाजन हुँदा कारबाही सिफारिसमा परेका 14 सांसदलाई सभामुखले सत्ता गठबन्धनकै फेभरमा हुने गरी बचाएका कारण भोलि फरक पार्टीको सभामुख हुँदा त्यो साथ नपाइने सबै दलमा परेको छ। यसका लागि गठबन्धन ओली कार्ड खेलेर एकअर्कालाई तर्साइरहेको छ। अहिले हामी त्यो वर्कआउट गरेका छैनौँ, सरकारतिरको हाम्रो ध्यान आकर्षण भएको छैन। तर हाम्रो संलग्नताले मात्रै स्थिरतातर्फ जाने हो, 5 वर्ष अवधि जाने हो भने अनि हामी चुप्प बस्नु भएन। अनेकौँ फुलबुट्टे सारीको कुरा नै चलिरहेछ। त्यसैले त्यसको तुलनामा उत्तम विकल्प जे हो त्यसका लागि एमाले बाधक बन्दैन मात्रै भने मैले। काङ्ग्रेस र माओवादी दुवै एमालेसँगको संवादमा छन्। मूलत सत्ता गठबन्धनमा यति बेला ओली कार्ड लोकप्रिय बनेको छ। देउबा तर्साउन प्रचण्ड ओली कार्ड खेलिरहेका छन् भने ओलीसँग सम्भावित सत्ता समीकरणको डर देखाएर देउबाले प्रचण्डलाई गलाउन खोजिरहेका छन्। तर हानथाप नै धेरै भएपछि विज्ञहरूले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने विकल्प खुल्ला गरिदिएका छन्। तपाईँको हामीलाई चाहिने त 2/3 भयो भने त हामी त धेरै चाहिँ तपाईँको चाहिँ कुरा फरक पार्न सक्छौँ। तपाईँले चुनाव जित्नको लागि जसरी तपाईँले गठबन्धन बनाउनु भयो, सरकार जित्नको लागि पनि एमाले र काङ्ग्रेस मिलेर बनाउनुहोस् न, होइन? तपाईँले त एकदमै उग्र उत्तरपन्थी र उग्र दक्षिणपन्थी मिल्नुभयो त। अझ एमालेसँग मिल्नु भनेको त एमाले त बिचमा छ। माओवादी भन्दा त तपाईँको चाहिँ नि काङ्ग्रेसतिर छ नि तपाईँको एमाले भने हो भने एमाले र तपाईँको चाहिँ काङ्ग्रेस मिलेर सरकार बनायो भने त 2/3 पनि हुन्छ।
त्यसपछि त तपाईँको फटाफट हामी चाहिँ नि मुलुकलाई द्रुत आर्थिक विकासको रूपले हामी द्रुत गतिमा अगाडि बढाउन सक्छौँ। त्यो किन नगर्ने? अब विगतका तितामिठा सबै भुलेर एमाले माओवादी एक हुने अवस्था आए के होला, वा ओलीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने अवस्था आए के होला? प्रश्न यो पनि छ। प्रचण्डले राजनीतिमा जे पनि जायज छ भन्ने भाष्य पछ्याउँदै 5 दलीय गठबन्धनलाई भत्काएर एमालेसँग गठबन्धन गरे आश्चर्यजनक हुने छैन। केही महिनाका लागि देशको प्रधानमन्त्री उनी नै बन्नेछन्। त्यस्तो भएमा ओलीको पहिलो योजना सफल हुनेछ, जस्तो कि प्रचण्डलाई प्रधानमन्त्री दिएर एमालेबाट फेरि राष्ट्रपति बनाउने, सभामुख लगायतका पद एमालेकै पोल्टोमा हाल्ने र केही महिनापछि अर्को चाल चल्ने मुडमा ओली देखिन्छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बहुविवाह गरेको व्यक्तिलाई समानुपातिको सूचीबाट हटाउन माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता परेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 175 मा बहुविवाहलाई कसुरको रूपमा परिभाषित गरिएको उल्लेख गर्दै अधिवक्ता केदार लुइटेले बहुविवाह गर्ने व्यक्तिलाई समानुपातिको सूचीबाट तत्कालै हटाउन माग गर्दै आज निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको हो। राजनीतिक दलले कानुन निर्माण गर्ने विधेयकमा सजाय पाउने कसुरदारलाई सिफारिस गरेबाट मुलुकमा विधिको शासनमाथिको चुनौती भएको निवेदकको दाबी छ। नयाँ विकल्प भन्दै चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले ठूलो आश गरेर विजयी गराए। सबै दललाई चुनौती दिँदै राजनीतिमा उदाएको स्वतन्त्र पार्टी अहिले आफै चुनौतीको चाङमा छ। एक रिपोर्ट। गएको निर्वाचनमा अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राष्ट्रिय राजनीतिक दलहरूको होस उडाइदियो। स्थापना भएको 6 महिना बित्न नपाउँदै राप्रपा जस्तो पुराना पञ्चायतकालीन पार्टीलाई मात्रै पछि पारेन 12 वर्ष सशस्त्र द्वन्द्व पश्चात सत्ताको शक्तिमा उदाएको माओवादीकै हाराहारीमा आयो। त्यस्तै प्रधानमन्त्री भइसकेका माधव नेपालले नेतृत्व गरेको पार्टीलाई राष्ट्रिय दल बन्न तगारो बनेर उभियो। सबै राजनीतिक दलको चुनौतीको रूपमा देखा परेको स्वतन्त्र पार्टी भने राम्ररी उदाउन नपाउँदै आफै चुनौतीको चाङमा बसिरहेको छ। चुनावपछि स्वतन्त्र पार्टी जुन हिसाबले उदायो त्यसलाई विदेशी शक्तिको संज्ञा दिन सुरु भइसकेको छ। स्वतन्त्र पार्टी उप राजनीतिक शास्त्रीदेखि शीर्ष नेताहरू पश्चिमाहरूको जगमा माथि उठेको आरोप लगाइरहेका छन्। स्वतन्त्रको नाममा गठन गरिएको पार्टीलाई विदेशीले हावा भरिदिएको भनिरहेका छन्। अब संयोगै होला, अमेरिकामा एउटा फ्रिडम पार्टी भन्ने छ, त्यसको चिन्ह घण्टी छ। अमेरिकन फ्रिडम पार्टी अफ अमेरिका र त्यसको चिन्ह घण्टी छ। दुरुस्त आकारको फोटो खिचे जस्तो घण्टी यहाँ पनि लिएर आएको छ र फ्रिडम पार्टी संयोगै होला। तर अस्तिसम्म स्यापै थियो त्यो बेलुन, हावा कसैले नहालिकन कसरी हुप्प भयो यत्रो, केही त होला। जनमतमा राम्रो मत बटुलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै अहिले विवादमा मुछिएका छन्। पार्टीकै सभापति नागरिकता जस्तो संवेदनशील र राष्ट्रियताको विषयलाई लिएर विवादमा तानिँदा पार्टीलाई चुनौती थपेको छ। यद्यपि उनी काम गर्दै गर्दा आरोप र आलोचना आउने र त्यसलाई पन्छाएर अघि बढ्दै जानुपर्ने बताउँछन्। म जति दिन काम गर्छु, जति समय काम गर्छु, इमान्दारितापूर्वक काम गर्ने हो। त्योभन्दा पछाडि के हुन्छ कसो हुन्छ विवाद यी चिजहरू यो पार्ट अफ लाइफ हो। मान्छेको जीवनमा राम्रै मात्र हिँडेको बाटोमा फुलहरू मात्र पाइन्छन् भन्ने छैन, काँडाहरू पनि आउँछन्। त्यसलाई स्वीकार गर्दै अगाडि बढ्ने हो, काम इमान्दारीपूर्वक गर्दै जाने हो। त्यसमा आएका आलोचना विवाद यी सबै स्वीकार्नुपर्छ। आलोचनाभन्दा माथि विवादमा माथि आफू बस्न चाहेर हुन्न। एउटा नागरिकसँग जोडिएर सार्वजनिक जीवन बाँचेको मान्छेले गाली पनि खान्छ, गाली पनि। स्वतन्त्र पार्टीले ठुला दलको दबदबा चिर्न सहज नहुने पहिलो गाँसबाट नै थाहा पाइसक्यो। दशकौंदेखि आफ्नै रजगज चलाइरहेका ठुला दलको चेपुवामा पार्टी पर्न थालिसकेको छ। रूपन्देही 2 मा विष्णु पौडेलको बल मिचाइको शिकार भएको भन्दै स्वतन्त्रका उम्मेद्वार सर्वोच्चको ढोका ढकढकाउन पुगेका छन्। धाँधली गरेर हराएको आरोप लगाउँदै न्यायका लागि अहिले सर्वोच्चमा हार गुहार गरिरहेका गणेश पौडेल आगामी दिनमा पनि यस्ता बाधा अडचन नआउला भन्न नसकिने बताउँछन्।
होइन उहाँहरूले त सकेको गर्नुहुन्छ होइन, त्यो चाहिँ विगतको उहाँहरूको भूमिका र व्यवहारले पनि पुष्टि गरेको छ। होइन उहाँहरूले त्यो त प्रयास गर्न सक्नुहुन्छ नि त। अब उहाँहरूलाई त्यो बानी परेको छ हिजोदेखिको त्यो राजनीतिक अथवा स्कुलिङ, अथवा उहाँहरू त्यही गर्दै आइरहेका मान्छे, त्यही गर्दै जितिरहेका मान्छे उहाँहरू जो हुनुहुन्छ, उहाँहरूले त गर्न त सक्नुहुन्छ। हामी त्यसलाई कुनै ठुलो कुरा र त्यसलाई कुनै त्यस्तो चाहिँ महत्त्वपूर्ण त्यसलाई ठानेका छ। स्वतन्त्र पार्टीको सैद्धान्तिक धार कुन हो? पार्टी कुन बातलाई अँगालेर अघि बढ्दैछ? यी प्रश्नको जवाब पार्टीले अझै टुङ्गो लगाउन सकेको छैन। त्यसैले सैद्धान्तिक धार रोज्नुपर्ने चुनौती पनि स्वतन्त्र पार्टीलाई छ। त्यस्तै भइरहेका दलहरू भन्दा पृथक रूपमा अघि बढिरहँदा सत्ता समीकरणमा पार्टी कहाँ उभिन्छ भन्ने पनि प्रश्न पार्न पार्टीलाई चुनौती छ। निराशालाई आशमा बदल्दै नेपाली माटोमा नै केही गर्न पर्छ भन्ने उद्देश्यका साथ होमिएको स्वतन्त्र पार्टीले निराशा बोकेका युवा पंक्तिको मत त पायो, तर सदनमा राजनीतिक दबदबाका बीच यही अङ्कगणितको आधारमा काम गरेर देखाउन चुनौतीको सामना गर्नु नै पर्नेछ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले चक्रपथ विस्तारको कामलाई छिटो अगाडि बढाउन निर्देशन दिनुभएको छ। आज एकान्त कुना ललितपुर स्थित काठमाडौँ चक्रपथ सुधार योजनाको कार्यालयमा पुगेर नेता पौडेलले चक्रपथ विस्तारको सम्बन्धमा भइरहेको कामको जानकारी लिनुभएको हो। उहाँले चक्रपथ विस्तारको काममा ढिलासुस्ती हुँदा आम नागरिकलाई समस्या परिरहेको भन्दै छिटोभन्दा छिटो बाँकी रहेका कामलाई अगाडि बढाउन निर्देशन दिनुभएको हो। कोटेश्वर जोड्ने सन्दर्भमा चाहिँ काम असाध्यै ढिलो भएको छ। अहिले हामीहरूले त्यहाँ चाहिँ वरिपरि रिङ रोडको वरिपरि एकदमै धेरै अस्तव्यस्त, एकदमै धेरै चाहिँ कवाडीका सामानहरू चाहिँ एकदमै धेरै फोहोर, धुलो, धुवाँ त्यस्तो एकदमै चाहिँ अस्तव्यस्त देख्छौँ। त्यसैले त्यतातिरको त्यो रिङ रोड विस्तारको कामलाई चाहिँ गतिशील बनाउन, छिटो सम्पन्न गर्न चाहिँ के भइरहेको छ, काम कहाँ पुगेको छ, अप्ठ्यारो के हो भनेर हामी चाहिँ यहाँ झकझकाउन आएको। त्यस सन्दर्भमा चाहिँ अहिले रिङ रोड वरिपरि 50 मिटरभित्र चाहिँ यो जुन त्यहाँ सामानहरू छ त्यसलाई हटाउनु, त्यसलाई चाहिँ सफा गर्ने भनेर यो कार्यालयले 15 दिने सूचना जारी गरेको छ। नेता पौडेलसँगको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै काठमाडौँ चक्रपथ सुधार योजनाका प्रोजेक्ट म्यानेजर सजना अधिकारीले दोस्रो चरणको काम अन्तर्गत कलङ्की वसुन्धरासम्मको सडक खण्डमा काम भइरहेको बताउनु भयो। उपत्यकामा मौसम परिवर्तनसँगै जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। चिसो बढेसँगै विभिन्न प्रकारका रोगले नागरिक ग्रस्त हुन थालेका छन्। एक रिपोर्ट। मौसम दिन प्रतिदिन चिसोतर्फ जाँदैछ। पछिल्लो समय तापक्रम समेत प्रत्येक दिन 2 देखि 3 डिग्री सेल्सियसका दरले घटिरहेको छ। चिसो बढेसँगै हिमाली क्षेत्रको जनजीवन त कष्टकर हुने नै थालिसकेको छ। पहाडी र तराईका क्षेत्रमा समेत जनजीवन कष्टकर बन्न थालेको छ। मौसम महाशाखाका अनुसार बङ्गलादेशको बाटो हुँदै पश्चिमी वायुको प्रभावसँगै चिसो बढ्न सुरु भएको छ। हाम्रो बे अफ बङ्गालको साइडतिरबाट चाहिँ हावा आउने इस्टर्ली विन्डको डोमिनेन्ट हुन्छ भने बाँकी रहेको 8 महिनामा चाहिँ पश्चिमबाट आउने पश्चिमी वायुहरू चाहिँ अलिकति धेरै सक्रिय रहने गर्छन् र अहिले पनि पश्चिमी वायु एक त अलि टाढाबाट आउँछ र अलिकति उत्तरतर्फबाट आउने भएकोले चाहिँ त्यसबाट चाहिँ अलिकति चिसो प्रभाव चाहिँ पर्ने गर्दछ। यसपालिको विन्टरमा हामीले करिब -1 अथवा 0 भन्दा त्यति तल तापक्रम जाला जस्तो अनुमान चाहिँ खासै गरेका छैनौँ। हालसम्म देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतः सफा रहेको छ। चिसो बढेसँगै विभागले वायुको अधिकतम न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। देशभर बढेको चिसोका कारण जनजीवन प्रभावित हुने गर्छ। चिसोमा बालबालिका र वृद्धको हेरचाह कसरी गर्न सकिन्छ त? लुगाहरू शरीर ढाक्ने गरेर लुगा लगाउने, कोठाको वातावरण न्यानो राख्ने र बिहानै मर्निङ वाक गर्नेहरूले पनि शरीर ढाक्ने गरेर लुगाहरू लगाउने र ज्येष्ठ नागरिकहरू जो नित्य कर्म गर्नुहुन्छ नि बिहानै उठेर चिसो पानीमा नुहाउने, यस्तो बेलामा चाहिँ उहाँहरूले अलिकति घाम लागेपछि बरु मनतातो पानीले नै नुहाउने गर्नुभयो भने चिसोबाट बस्न सकिन्छ। त्यस्तै खानपानमा पनि ध्यान पुर्याउनु। चिसोका कारण रुगाखोकी, ज्वरो, उच्च रक्तचाप, घाँटीको श्वास नलीमा एलर्जी बढ्ने, छाला चिलाउने समस्या देखिन्छ। तराईमा शीतलहरु चल्ने गरेको छ।
घाम पर्याप्त नपाउँदा भिटामिन डी को पनि कमी हुन्छ, जसले रोगसँग लड्ने क्षमता पनि स्वत कम हुन्छ। त्यस्तै सुक्खायाममा सडकमा धुवाँ धुलो उठ्ने चुरोटको धुवाँ पनि हावामा मिसिने भएकाले यो स्वास्थ्यको लागि अझै हानिकारक हुन्छ, जसकारण रुगाखोकीको संक्रमण हुन्छ। जाडोमा विशेष रूपमा बालबालिका र ज्येष्ठ नागरिक जोखिममा हुन्छन्। ज्येष्ठ नागरिकमा उच्च रक्तचाप, दमको समस्या बढ्छ भने हृदयघात, सुगरको समस्या पनि निम्तन्छ। शिशुमा निमोनिया, फ्लूको संक्रमण वृद्धि हुने देखिन्छ। आर्द्रता कम हुन्छ र यसमा भाइरल इन्फेक्सनहरू जस्तो इन्फ्लुएन्जा, राइनो भाइरस, एडिनो भाइरस लगायतका भाइरल इन्फेक्सनहरू तथा विभिन्न संक्रमणहरू बढ्न सक्छ र निमोनिया हैन, दमखोकी बढ्ने समस्याहरू बढ्ने हुन्छ। तसर्थ अब अहिले चाहिँ चिसो बढ्ने क्रममा हामीहरू सचेत र सतर्क रहनुपर्छ। चिसोमा के हुन्छ भने संक्रमणहरू जस्तो वातावरणीय प्रदूषणहरू बढ्दैछ, त्यस्तै गरेर भाइरल लगायत ब्याक्टेरियल संक्रमणहरू बढेर जान्छ हैन। यो वातावरणमा के छ त भन्दाखेरि धुलो धुवाँ धेरै उड्ने र यसमा ब्याक्टेरिया, भाइरस लगायतका जीवाणुहरू बढी खेल्ने मौका पाउँछन्। चिसोबाट जोगिन न्यानो कपडा लगाउनु पर्छ। सकेसम्म घर कोठाको वातावरणलाई न्यानो पार्नुपर्छ। हिटरको प्रयोग गर्दा आगो बाल्दा भेन्टिलेटर खुल्ला राख्नुपर्छ। सकेसम्म तातो पानीको प्रयोग गर्नुपर्ने। बिहान बिहानै कसरत गर्न जानेहरूले विशेष रूपमा न्यानो लुगा लगाएर मात्र जानुपर्छ। अरू बेला भन्दा शरीरको प्रतिरोध क्षमता जाडोमा कमजोर हुने र कम घाम लाग्ने भएकाले शरीरको लागि चाहिने भिटामिन डी को पनि कमी हुने भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जर्मनी प्रहरीले राष्ट्रविरोधी गतिविधि गरेका आरोपमा 25 जनालाई पक्राउ गरेको छ। जर्मन रिपोर्टरहरूका अनुसार अति दक्षिणपन्थी र पूर्व सैन्य व्यक्तिहरूको समूहले संसद भवन राइक्सटागमा आक्रमण गर्ने र सत्ता कब्जा गर्ने योजना बनाएको थियो। हेनरिक नामका राजकुमार भनेर चिनिने एक जर्मन व्यक्ति योजनाको केन्द्रबिन्दु रहेको आरोप लगाइएको छ। सङ्घीय अभियोजकहरूका अनुसार उनी 11 जर्मन राज्यहरूमा छापा मार्दा पक्राउ परेका हुन्। 2 कथित प्रमुख नेताहरूमध्ये एक भएको बताइएको छ। अब पालो खेलकुद समाचारको। कतारमा जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। पोर्चुगल र स्विजरल्यान्ड बीचको अन्तिम प्री क्वार्टर फाइनल खेलसँगै अन्तिम 8मा पुग्ने टोलीको टुङ्गो लागेको हो। कस्ता छन् त क्वार्टर फाइनल पुग्ने 8 टोली? एक रिपोर्ट। एसियाली देश कतारमा जारी फिफा विश्वकपको 22औं संस्करणमा फिफामा आबद्ध 211 देशबाट छनौट भएका 32 देशमध्ये 24 टोलीको उपाधि जित्ने लक्ष्य असफल भएको छ। 8 टोली उपाधि जित्ने सपना देखिरहेका छन्। विश्वकप सुरुवात हुनु अघि धेरैले बलियो टोलीको शानदार सुरुवात गर्ने अपेक्षा गरेका थिए, तर अन्तिम 8 सम्मको खेलमा सोचेभन्दा फरक नतिजा आएको छ। विश्वकपमा बलियो मानिएका टोलीमाथि सामान्य रूपमा हेरिएका टोली हावी भएका छन्। त्यसको पछिल्लो उदाहरण बनेको छ मोरक्को। 2010 को विजेता स्पेनलाई पाखा लगाउँदै अफ्रिकी राष्ट्र मोरक्को पहिलो पटक क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। मोरक्को विश्वकप इतिहासमा क्वार्टर फाइनलमा पुग्ने चौथो अफ्रिकी टिम समेत बन्यो। यसअघि क्यामेरुन, सेनेगल र घानाले फरक समयमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेका थिए। जारी विश्वकपमा पेनाल्टी सुटआउटबाट नतिजा टुङ्गो लागेको यो दोस्रो खेल हो। यसअघि क्रोएसियाले जापानलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाइसकेको छ। विश्वकपमा निकै महत्त्वका साथ हेरिएको क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगलले स्विजरल्यान्डलाई 6-1 को फराकिलो गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा आफूलाई सुरक्षित गरेको छ। विश्वकपको दावेदारको रूपमा हेरिएको लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-1 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने सर्वाधिक 5 पटकको विश्वकप विजेता ब्राजिल कोरियालाई 4-1 ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जारी विश्वकपमा
फाइनलमा टिममा रहेका सबै खेलाडीलाई मैदानमा उतारेर ब्राजिलले इतिहास समेत रचेको छ। साबिक विजेता फ्रान्सले पोल्यान्डलाई 3-1 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। अफ्रिकी च्याम्पियन सेनेगललाई 3-0 गोलले पराजित गर्दै इङ्ल्यान्ड पनि विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकालाई 3-1 गोलले पराजित गर्दै नेदरल्यान्ड्स पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार प्रतिस्पर्धा हुनेछ भने दोस्रो क्वार्टर फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो क्वार्टर फाइनलमा फ्रान्स र इङ्ल्यान्ड र अन्तिम क्वार्टर फाइनलमा मोरक्कोले पोर्चुगलको सामना गर्नेछ। यो टेलिभिजनका लागि पासाङ शेर्पा, काठमाडौँ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग निष्क्रिय, अदालत फर्कने तयारी गरेपछि सर्वोच्चमा तनाव, बार एसोसिएसन र कानुन व्यवसायी आन्दोलनमा उत्रिए। जबरा विरुद्धको महाभियोगलाई लिएर दलहरू विभाजित, नयाँ संसदले मात्र महाभियोगको टुङ्गो लगाउने सरकारको भनाई, अदालतमा धेरै राजनीति नगर्न एमालेको चेतावनी। नयाँ सरकार गठनलाई लिएर दलहरूको दौडधुप तीव्र, बहुमत सुनिश्चित गर्न साना दल फकाउँदै गठबन्धन, विपक्षीलाई फुटाएर आफ्नो पक्षमा अङ्कगणित पुर्याउने एमालेको लक्ष्य। सरकार विरोधी गतिविधि गरेका आरोपमा जर्मनमा 25 जना पक्राउ, संसद भवनमा आक्रमण गर्ने र सत्ता कब्जाको योजना बनाएको आरोप, योजनाको केन्द्रमा हेनड्रिक रहेको पुष्टि। र विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा, अन्तिम 8को पहिलो खेलमा शुक्रबार ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा हुने, दोस्रोमा नेदरल्यान्डले अर्जेन्टिनाको सामना गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।